एक्शन फर्क्यो झडप फर्क्यो उता बालो भाग्यो ल एक्शन एक्शन हैन त पाँच जना भाइ मन खोजिराखे नि क्यामेरा एक्शन है ए हान्न त्यो अलि जोडले हान त अब रन काएर गाला तात्ने हिसाबले सुटिङ रिपोर्ट उहाँ गीत चाहिँ राम्रो भएको छ उहाँ गीत चाहिँ राम्रो भएको छ हजुर सलिना म्युजिकले भर्खरै मात्र बजारमा लिएर आएको